10 सेकेन्ड 10 सवालमा यहाँलाई स्वागत छ. अघि हामीले छिटो छिटो मिठो मिठो उहाँबाट सुरु गरेका थियौँ. सो अब यो सेगमेन्ट चाहिँ म शिवहरि दाईबाट सुरु गर्छु है. त तपाईँलाई म 10 वटा प्रश्न सोध्छु. हरेक प्रश्नमा तपाईँले 10 सेकेन्ड पाउनुहुन्छ. 10 सेकेन्डमा तपाईँले मलाई 5 वटा कम्तीमा आन्सर दिनु पऱ्यो र हरेक क्वेसन डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीको छ. रमाइलो क्याटेगोरीहरू रहेका छन् है. त रेडी हुनुहुन्छ? ल पहिलो प्रश्न. बुढीलाई मायाले बोलाउने 5 वटा नाम. बाबा, कान्छु, मायालु, नानी, बुढी. गुड. 10 सेकेन्डभित्र भ्याउनु भयो भनेपछि तपाईँले 10/10 पाउनुभयो है. त ल किरण बा रेडी? पाले पिलाउँछ है तपाईँको क्वेसन. रेडी? घरबाट निस्किँदा बोकेर जानै पर्ने 5 चिजहरू. मोटरसाइकल, झोला, मोबाइल, पैसा, लाइसेन्स र ल दोस्रो है. त आफूले खेलेको आफूलाई मन परेको 5 चलचित्र आफ्नै. एक नम्बरको पाखे, छक्का पन्जावान, शत्रु गते, दाल भात तरकारी, लक्का जवान. भन्न टाइमरमै बेलमै. ल किरण बा रेडी? आफूलाई खेलेको तर आफूलाई चित्त नबुझेको 5 चलचित्र किन खेलेछु भन्ने होला नि. प्रेम किङडम, एक नम्बर पाखे, अनि त्यसपछि आएर कस्तो गाएर मलाई मेरो गयो कि जस्तो लागेको थियो. घेरेङ्ग बजाएको थियो तै तै दुइटा भएपछि आनन्द भयो. ल शिवहरि दाई, तपाईँको ठेगो मुखा हानु जस्तो है, तर तपाईँले बोल्ने अन्दाज होइन, मलाई 5 वटा डिफ्रेन्ट अन्दाजमा भनिदिनु. ल आफूलाई एकदमै रिस उठ्दाखेरि मुखमा सबभन्दा पहिला आउने 5 वटा गालीहरू. तँलाई म छोड्दै छोड्दिनँ. तैँले भन्नु खोजे के? तँलाई मैले जाने छ. हेर्न तँलाई पख न, म हेरौँला. ल शिवहरि दाई यस. किरण बालाई सबैभन्दा बेस्ट डिस्क्राइब गर्ने 5 वटा शब्द भनिदिनुहोस् उहाँको पर्सनालिटीलाई. रमाइलो, कहिले पनि सिरियस नहुने, एक्टिभ जहिले पनि जुन बेला पनि, अनि भोक लागिरहने खानुमा शौखिन, अनि हिँड्न एक्सर्साइज गर्नमा सकिन्. ल तपाईँहरू त के हो 10/10 ल्याइरहनु भएको छ त खतरा. बुढेसकालमा थाक्दै गइसकेपछि मुखबाट निस्किने 5 आवाजहरू दिनु मलाई. ल सन्चो छैन. हे बाबा, ल बुढेसकालमा साथ दिँदै छोड्दै जाने के हुन्छ तपाईँको जिउमा? ल भन्नु. आँखाको ज्योति, कान नसुन्ने, शरीरको इनर्जी, अनि यो छालाले मासुलाई जोड्ने, अनि एन्टिना हजुर नटी पनि भन्नु भएको ज्वरो अर्थ लाग्यो भन्ने क्या. ल किरण बा रेडी? राम्रै केटी देख्दाखेरि आँखाले मात्रै इसारा गरेर बोलाउनु परेमा गरिने 5 इसारा. 1, 2, 3, 4, 5. ल यो त सोधै गरेर भन्यो. ल शिवहरि दाई, तपाईँको बेड साइड टेबलमा हुने 5 वटा चिज. मोबाइल, पेन, घडी, औँठी, सिग्री. किरण दाई, बारमा रक्सी खाएर टुल्ल मातेको बेलामा तपाईँले गर्ने 5 वटा हरकतहरू. ल शिवहरि दाई, फेमस भइसकेपछि गर्न नमिल्ने 5 चिजहरू के हो? जथाभावी गएर खान नमिल्ने, जसलाई जथाभावी पनि भन्न नहुने, सञ्जालबाट अलिकति बच्न पर्ने, बोलीमा विचार गर्नुपर्ने, अनि सबैलाई मायालु राम्रो शब्दमा बोल्नुपर्ने. दिएँ यो 5 दिएँ है त. बेलमै आयो लास्ट. बेसरी औँला च्याप्यो भने चिच्याउने 5 शब्दहरू.
अये बाबा ला खत्म के बोली ल कसैले पनि नहेरेको बेलामा गर्न मिल्ने पाँच चीज कसैले पनि नहेरेको बेलामा नाक कोट्याउने कान कोट्याउने अनि टोयलेटमा गएर दिसा पिसाब गर्ने रेडी सुत्न अगाडि गर्नै पर्ने पाँचवटा चिज लुगा खोल्नु पर्ने अलिकति पानी खाने पानी खाएपछि टोयलेट जाने अनि सिरक गर्ने अनि निधाउनलाई कोसिस गर्ने त्यसो त भन्दैन ल गाडीमा हुँदा ट्राफिकमा अड्किएको बेलामा गर्ने पाँच चिज दायाँमा हेर्ने रातोबत्ती हेरिराख्ने ट्राफिकको इसारा कुरिराख्ने दायाँमा गएको छेउछाउको गाडी मोटरसाइकल आफ्नो गाडीलाई छुन आयो कि भनेर हेर्ने अनि इसार बन्द होला कि भन्ने सचेत हुने ल बत्ती नहुँदाखेरि गर्न सकिने पाँचवटा चिज चौधार बस्ने मोबाइलको बत्ती बाल्ने त्यसपछि अब टिकटक हेर्ने फेसबुक हेर्ने कसैलाई फोन गर्ने ल अब अन्तिम ल रेडी केटी मान्छेको सबैभन्दा सेक्सी लाग्ने पाँचवटा अङ्ग के हो आँखा ओठ अब सिधैभन्दा स्तन हिप अनि औँला हातको औँला केटी मान्छेको सबभन्दा सेक्सी नलाग्ने पाँचवटा अङ्गहरू के हो ओठ अनि हाल्दाखेरि देख्ने त्यो कालो गिजा अनि प्याप त परे जिउ अनि कालो घाँटी अनि कुकुर त्यो कहिले इमोसन आउँछ आइया ल एकदम रमाइलो रह्यो यहाँलाई कस्तो लाग्यो यो सेगमेन्ट खेलेर एकदमै रमाइलो लाग्यो मलाई त यो अहिलेसम्मको नौलो पाराको रमाइलो खालको हाँस्न पाइने यो चिज भनौँ कि नभनौँ भनौँ कि नभनौँ प्रस्तो प्रश्नको उत्तर त्यस्तो पनि नभनी आ झ्याक झ्याक भने भन्न नि मिल्ने होइन एकदमै खुल्लम खुल्ला ओपन एकदमै राम्रो लाग्यो मलाई र आजसम्मको मेरो जति पनि गेस्टहरूमा चाहिँ सबैभन्दा राम्रो पर्फर्म गर्नुभयो यहाँहरूले तपाईँलाई कस्तो लाग्यो होइन मलाई त मैले अघि नै भने तपाईँ यो यो भएको बेला अफ द रेकर्डमा पनि भने अहिलेसम्म मैले मेरो मेरो जीवनमा 20,000 बढी पेपर र युट्युबमा र यो यसमा चाहिँ मैले इन्टरभ्यू दिएँ होला यो मेरो लाइफ अविस्मरणीय मैले मेरो बायोग्राफी मैले लेखेँ भने मैले छोडाउनु मिल्दैन यो हजुर थ्याङ्क यू सो मच यहाँले इन्जोय गरिदिनु भयो र मैले भनेको जस्तै यो चाहिँ एउटा कम्पिटिसन थियो यहाँहरूको बिचमा अनि यहाँहरूको म स्कोर्स भन्दैछु होइन कसले जित्यो जस्तो लागिरहेको छ मेरो बिचमा दाइले जित्नु भयो है जसलाई ल स्कोर्स भने है त मैले यहाँबाट सुरु गरेको थिएँ यहाँले टोटल पाउनु भएको छ 75 भनेपछि दाइको 74 भयो विनर हुनुभएको छ विथ 85